यो मैले फर्स्टमा लिएको थिएँ, नो तिमी जाउँ म फर्स्टमा लिएको थिएँ, तिमीले फर्स्टमा लियो भने मैले फर्स्ट भन्ने बित्तिकै त्यो त बाथरुमको लाइनमा हुन्छ। तिमीलाई इलाममा के मन पर्यो? मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो। ए चाहिँ चढ्नु भयो सानोमै भन्ने, यु हेभ अलरेडी म्यारिड भनेर सबैले सोध्छ। अहिले कस्तो छ फ्रेन्डसिप? एभ्री डे भेट भइरहेको थियो, त्यही भएर एभ्री डे फाइट हुन्थ्यो। अहिले चाहिँ भेट नहुँदाखेरि चाहिँ त्यो हाम्रो फाइट्सहरू एकदमै मिस हुन्छ क्या। मलाई देख्ने बित्तिकै फोटो खिच्ने भन्छन् होइन, अनि त्यसपछि फेरि अटोग्राफ भन्छन्, अनि त्यसपछि सोध्छन् तपाईँलाई मुभीको हिरोइन चाहिँ को हो भनेर जिकाउँछन् होइन। Your first crush, Pradeep Khadka. You didn't accept it? You didn't accept it? Gift. In the gift, I love you, right? That's why gift accepted it, but the proposal didn't accept it. Indirectly. What's your turn? It's better in acting. Option Sabrina or Anubhav. हेरेँ पछि म यस्तो लजाएको यस्तो लजाएको, विकास अङ्कल, पुरु अङ्कल सबैलाई भन्नु एन्ड दे वाज लाइक आई वान्ट टु से द्याट ब्याड कमेन्ट्स नगरिदिनु होला होइन, के गर्नु छ पोजिटिभली भनिदिनु होला कमेन्ट्समै। वेन एभर आई रिमेम्बर दोज कमेन्ट्स अहिले पनि आँखाबाट आँसु आइहाल्छ, लाइक त कहिले कसैले पनि मलाई त्यस्तो घमन्डी एन्ड अल कहिले भनेको थिएन, अनि अल अफ अ सडन त्यस्तो कमेन्ट पढ्दाखेरि चाहिँ मलाई यस्तो चित्त दुखेको छ। म लाइक एक्लै कति रोएँ होला, लाइक फर्स्ट मुभी हो अनि त्यसपछि एभ्रीवान यो वाचिङ फिल्मी नेपाल, म सरु र फिल्मी नेपालमा आज कुराकानी गर्नको लागि मसँग एकदमै चार्मिङ, एकदमै पपुलर, यहाँलाई एकदमै मन परेको दुवैजना एज अ कपल पनि एज अ जोडी पनि मन परेको एन्ड एज अ इन्डिभिजुअल पनि तपाईँले एकदमै माया गर्नुभएको नाइ नभन्नु ल फाइभका स्टारहरू हुनुहुन्छ मसँग अनुभव रेग्मी अनि सेड्रिना शर्मा। दुवैलाई वेलकम फिल्मी नेपालमा। थ्याङ्क यू, थ्याङ्क यू सो मच अनि नमस्ते सबैलाई। अलिक नजिक आउनु पर्ला हो सेड्रिना। अँ यु आर फाइन, सो हाउ आर यु दुवैजना? आइएम गुड। म पनि धेरै आइएम फाइन। अलिक फाइन देखाएको छैन, टायर्ड हुनुहुन्छ? स्कुलबाट आउनु हो? हजुर म स्कुलबाट आएको। म पनि स्कुलबाट नि। टायर्ड भएको छ कि छैन? छैन। कतिको गाह्रो रहेछ मेन्टेन गर्न अब सेन्स होइन, मुभीको टाइम नजिकै छ रिलिजको टाइम, अनि इन्टरभ्यूहरू प्रमोसनहरूमा दौडिनु पर्छ, त्यसमाथि स्टडिज होइन, तपाईँहरू कम्तीमा नि कति आवर्स स्कुलमा बिताउनुहुन्छ, कतिको टफ छ म्यानेज गर्न? अनुभवबाट सुरु गरौँ। टफ त धेरै हुन्छ होइन, अब इन्टरभ्यू हुन्छ अनि त्यसपछि त्यो चाहिँ स्कुलपछि गर्नुपर्छ, अनि स्कुलपछि गर्दाखेरि आज नै तिनवटा छ इन्टरभ्यू होइन, अनि त्यो माथि कुनै कुनै बेला चाहिँ इन्टरभ्यू यति हुन्छ अनि त्यसपछि होमवर्क पनि हुन्छ होइन, सो इट इज भेरी टफ। इभन मलाई पनि टाइम म्यानेज गर्न चाहिँ एकदमै गाह्रो भइरहेछ, लाइक फर्स्ट आई निड टु गो टु स्कुल एट 7 o'clock मेरो गाडी आइसक्छ, द्याट्स वाइ 6:30 वेकअप भएर स्कुल जानुपर्छ, अनि त्यसपछि स्कुलबाट घरमा 5 o'clock पुग्छु, अनि त्यसपछि त्यहाँदेखि रेडी भएर ड्रेस चेन्ज गरेर इन्टरभ्यू दिन जानुपर्छ, त्यसपछि फेरि घर आएर होमवर्क्सहरू कम्प्लिट गर्नुपर्छ। सानो एजमा यति धेरै हार्डवर्क छ होइन, सो कसले इन्सपायर गर्छ अनुभव? अनुभवको त धेरै सानोदेखि हो अनुभव होइन, यु आर अ स्टार, अब तपाईँ जस्तो एजको मान्छेहरू त पिपल लुक अप टु यु नि त, तपाईँ जस्तो एजको मान्छेहरूले, सो सानोदेखि यति मेहनत गर्दाखेरि चाहिँ हुन्छ नि पछि एकदम सजिलो होला जस्तो लाग्छ कि, अथवा सानोदेखि नै मलाई मेहनत गर्नु पऱ्यो मलाई गाह्रो भयो भने कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, कस्तो हुन्छ? अब गाह्रो त हुन्छ होइन, आई हेभ टु वर्क हार्ड होइन, किनकि मेरो फिल्ममा पनि कहीँ कहीँ एक्टिङहरू केही नमिलेको हुन्छ होइन, त्यही भएर मैले अहिलेदेखि नै इम्प्रुभ गर्ने होइन इम्प्रुभ गर्छु अनि त्यसपछि फ्युचरमा राम्रो हुन्छ। अब सेड्रिना यो त फर्स्ट मुभी भइहाल्यो होइन, अब पछि पनि मुभी गर्नु पऱ्यो भने चाहिँ यतिको हार्डवर्क गर्नुपर्छ, अब गर्छु कि गर्दिनँ भन्ने लागेको छ कि होइन, आइएम लभिङ दिस वर्क, आई विल डु, आई विल कन्टिन्यू भन्ने लागेको छ? फर्स्ट अफ अल आइएम लभिङ दिस वर्क, म यसलाई कन्टिन्यू गर्छु अनि आफ्नो स्टडिजलाई पनि कन्टिन्यू गर्छु, बट या लाइक अलिकति डिफिकल्टिज आउँछ अहिले। तपाईँ एटमा पढ्नुहुन्छ, तपाईँ 6 कि 7?
सिक्समा होइन, सो अझ पनि टाइम बाकी छ, धेरै पढ्नुपर्छ होइन, र तपाईँहरूको काम चाहिँ धेरै मन पराउनु भएको छ. सो आई वन्ट टु आस्क होइन अनुभवलाई, सो तपाईँ जस्तो एजको तपाईँको साथीहरूले अथवा कोही तपाईँको मम्माको पापाको होइन फ्रेन्डको साथीहरू के अरे छोराछोरीहरूले के भन्नुहुन्छ अनुभव, तपाईँलाई देखेर चाहिँ कस्तो खालि क्वेसनहरू क्युरियसहरू राख्नुहुन्छ? फर्स्ट अफ अल मलाई देख्ने बित्तिकै फोटो खिच्ने भन्छन् होइन, अनि त्यसपछि फेरि अटोग्राफ भन्छन्, अनि त्यसपछि सोध्छन् तपाईँलाई यो तपाईँ यो मुभीमा यो मुभी इन्डस्ट्रीमा कसरी आउनुभयो भन्छन्, अनि अनि त्यसपछि कतिको गाह्रो हुन्छ होइन, अनि त्यसपछि त्यस्तै अब मुभीको हिरोइन चाहिँ को हो भनेर जिस्काउँछन् होइन, जिस्काउँछन्, अनि त्यसपछि धेरै क्वेसन्सहरू हुन्छन्, जस्तै अब अझ कतिवटा मुभी खेल्ने, त्यस्तो त्यस्तो धेरै क्वेसन्सहरू हुन्छन्. दिक्क लाग्छ कि मजा लाग्छ? फर्स्ट अफ अल चाहिँ एन्सर दिन चाहिँ मजा नै लाग्छ होइन, अनि पछितिर चाहिँ क्वेसन भक्का भक सोधिरहन्छन् होइन, एन्ड आई फिल इरिटेटेड. अनि अब आफ्नो कोस्टारको नामले स्कुलमा साथीहरूले बेस्ट फ्रेन्डहरूले चाहिँ जिस्काउने गराएको छ कि छैन, अथवा केटीहरूले उता बेस्ट फ्रेन्ड्सहरूले जिस्काउन चाहिँ धेरै जिस्काउँछन् मलाई होइन, सेटिनाको नामले पनि जिस्काउँछ, जिस्काउँछन्, धेरै जिस्काउँछन्, बट आई हेभ टु फाइट देम अलोन क्या, भन्नुपर्छ कि मुभीमा भन्नुपर्छ वी आर जस्ट फ्रेन्ड्स भनेर त्यस्तो भन्नुपर्छ, अनि त्यसपछि फेरि त्यही साथीहरूले होइन, अनि क्लासकै केटीहरूले त्यो अहिले ट्रेलरमा डाइलग भएको छ नि, मलाई त इलाम भन्दा पनि तिमी मन पऱ्यो भने हो, त्यो चाहिँ एच अनुभव सानोमै भन्ने त्यस्तो त्यस्तो भन्छन्, सो धेरै जिस्काउँछन् है. कविता आन्टीको एक्सप्रेसन कस्तो क्युट छ, सो अनुभवको क्युटनेस चाहिँ उहाँबाटै आउनु भएको छ लाग्छ हामीलाई है. तपाईँको चाहिँ के एक्सपिरियन्स छ स्कुलमा, कस्तो खालको हुन्छ नि कन्डिसन भएको छ फर्स्ट टाइम, जस्तै अब अनाउन्समेन्ट हुँदाखेरि सेट्री नाम मुभीमा त्यो पनि नाइन नबनु ल फाइभ अनुभवसँग होइन भन्ने हुँदाखेरि चाहिँ कस्तो भएको थियो, अनि अहिले चाहिँ कतिको डिस्काउन्ट हुन्छ साथीहरूले अनुभवको नाम लिएर? फर्स्ट अफ अल मेरो फ्रेन्ड्सले चाहिँ मलाई एकदमै जिस्काइसिन्छ, लाइक मैले अनुभवसँग माला लाउने सिन थियो नि त, स्वयम्वरको सिन थियो ट्रेलरमा देखेर, लाइक वी यु हेभ अलरेडी म्यारिड भनेर सबैले सोध्छ. हाउ डु यु डिल विथ देम? इट्स लाइक नो इट्स जस्ट इन द मुभी आई एम नट म्यारिड भन्छ. मैले साथीहरूले त्यो पार्ट चाहिँ देखेन है, अहिलेसम्म होइन, मुभीमा नोटिस गर्छ. सो अब यति धेरै अब जस्तो नि रमाइलो क्षणहरू भएको होला नि त सुट गर्दाखेरि त होइन, तपाईँहरूको त अब फ्रेन्डसिपमा एकदमै अप एन्ड डाउन थियो होइन, कहिले चाहिँ एकदमै मिल्ने अनि कहिले बिचमा ऊ भयो, अहिले फेरि तपाईँहरूको मिलिरहनु भएको छ, अहिले कस्तो छ फ्रेन्डसिप? फ्रेन्डसिप त धेरै राम्रो छ होइन, अहिले चाहिँ हामीले झगडा गरेका छैनौँ होइन, अनि लाइक अब चाहिँ अब लाइक हामीले धेरै पछि भेट्या हो होइन, त्यही भएर वी आर आइ एम फिलिङ लाइक लजाउने होइन, अनि लजाउने फिल भइरहेछ होइन, त्यही नै हो. अनि कस्तो भएको छ अहिले? अब लाइक हामीले सुटिङमा त एभ्री डे भेट भइरहेको थियो, एभ्री डे भेट भएर होला, लाइक एभ्री डे भेट भइरहेको थियो, त्यही भएर एभ्री डे फाइट हुन्थ्यो, अहिले चाहिँ भेट नहुँदाखेरि चाहिँ त्यो हाम्रो फाइट्सहरू एकदमै मिस हुन्छ क्या, लाइक अब हाम्रो यो प्रमोसन सिद्धिएपछि अब कहिले भेट हुन्छ, अब त इन्टरभ्युजहरू पनि हुँदैन होइन, अब कहिले भेट हुन्छ, लाइक मिस भइरहेको हुन्छ अनुभवलाई पनि. अब तपाईँहरू त सानो हुनुहुन्छ, फाइट्स भनेको त भइ नै हाल्छ होइन, जस्तै त्यही चिज त तपाईँहरूले रियोमा एउटा इन्टरभ्यूमा पनि देखाउनु भयो तपाईँले होइन, त्यसपछि आएको कमेन्ट्सहरू अनुभवलाई कस्तो लाग्यो त हुन्छ नि, किनभने तपाईँहरू त रियलमै देखाएको हो, रियलमा त्यो चिज जुन हामी क्यामरा पछाडि छौँ हामी यस्तै छौँ भनेर तपाईँले इन्टरभ्यूमा पनि देखाउनु भयो नि त एउटा इन्टरभ्यूमा, त्यसपछि आएको कमेन्ट्सहरू तपाईँको फ्यानबाट आएको कमेन्ट्सहरू त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल भन्न चाहन्छु कि त्यो तर म भन्ने छ होइन, त्यो क्यानाडा नेपालले क्यानाडा नेपालमा गरेका छन् उनीहरूले, कमेन्ट्स पनि डिसेबल गरेका छन् होइन, त्यही भएर आई फिल लाइक उसको पनि फर्स्ट मुभी हो होइन, त्यही भएर उस अब हाम्रो झगडा हुन्छ होइन, इन्टरभ्यूमा पनि अब झगडा भयो होइन, बट
इट्स जस्ट लाइक स्मल झगडा होइन, अनि उसको यो फर्स्ट मुभी हो, त्यही भएर आई डोन्ट थिङ्क द्याट दर्शकहरूले चाहिँ होइन हामीलाई ब्याड कमेन्ट्स गर्नुहुन्छ, उसलाई ब्याड कमेन्ट गर्नु भने त एकदम रङ हो होइन. सो आई फिल लाइक आउने इन्टरभ्युजहरूमा पनि होइन, अनि पहिलाको इन्टरभ्युहरूमा अहिले पनि कमेन्ट्सहरू आइरहन्छ होइन. आई वान्ट टु से द्याट ब्याड कमेन्ट्स नगरिदिनु होला होइन, के गर्नु छ पोजिटिभली भनिदिनु होला कमेन्ट्समै होइन, त्यसै नेगेटिभ गरेर होइन मुख छाडेर नबोलिदिनु होला, पोजिटिभली नै यो भएन यो भएन भनिदिनु होला होइन. सो इन कमेन्ट्स अल्सो पोजिटिभ कमेन्ट गरिदिनु होला, नेगेटिभ चाहिँ नगरिदिनु होला. सेजुनालाई चाहिँ अब एकदमै हुन्छ नि, बिङ अनेस्ट इज अल्सो ब्याड भन्ने एउटा चिजहरू पनि यहाँ भयो होइन, जुन एकदमै रङ हो. बिकज सेजुना एन्ड अनुभव वाज सो रियल त्यति बेला होइन. सेजुनाको चाहिँ कस्तो भयो, त्यसपछिको एक्सपिरियन्स चाहिँ कस्तो भयो? मलाई लाइक एकदमै लाइक वेन एभर आई रिमेम्बर दोज कमेन्ट्स अहिले पनि आँखाबाट आँसु आइहाल्छ. लाइक त कहिले कसैले पनि मलाई त्यस्तो घमन्डी एन्ड अल कहिले भनेको थिएन, अनि अल अफ अ सडन त्यस्तो कमेन्ट पढ्दाखेरि चाहिँ मलाई यस्तो चित्त दुखेको छ. म लाइक एक्लै कति रोएँ होला, लाइक फर्स्ट मुभी हो अनि त्यसपछि लाइक दर्शकहरूले पनि अहिले एकदमै धेरै सपोर्ट गरिराख्छ छ, बट त्यतिखेर चाहिँ घमन्डी एटिट्युड छ भनेर भन्सा थियो, त्यही भएर एकदमै दुःख लागेको थियो. अनि त्यही पनि त्यसलाई मैले पोजिटिभली लिएँ अनि आफूलाई इम्प्रुभ गर्न खोज्दैछु. अनि लाइक यस्तो कमेन्ट्स पनि आएको थियो, बनाएर बोल्छ अनि त्यसपछि अल, बट म बोल्ने स्टाइलै त्यस्तै हो. लाइक फोनमा पनि मैले बोल्दाखेरि 5-6 वर्षको जस्तै छ बोली सुनिन्छ मेरो. सेड्रिनाले चाहिँ एकदमै अब कसैको लागि सेड्रिना चेन्ज त हुनु पर्दैन, बिकज सेड्रिना यस्तै छ होइन, र जस्तो हुनुहुन्छ त्यस्तै हुनुपर्छ, र कसैको लागि चेन्ज हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, डेफिनेटली. र अहिले चाहिँ तपाईँको स्ट्रङ पार्ट के भयो भने चाहिँ, के कुरा प्रुभ भयो भने चाहिँ, फर्स्ट इम्प्रेसनले कहिले पनि मान्छेलाई जज गर्नु हुँदैन भन्ने पनि भयो नि त होइन. ल ठिकै छ. सो सुटिङमा भएको रमाइलो मोमेन्टहरू के कस्तो छ, झगडा बाहेक रमाइलो भने चाहिँ त्यो मलाई चाहिँ इलाम भन्दा तिमी मनपर्ने भन्ने थियो होइन, मैले धेरै इन्टरभ्यूमा भनि पनि सकेँ होइन. त्यतिखेर चाहिँ नाइट सिन थियो, हामी गार्डनमा सुत्नु पर्ने थियो होइन, अनि त्यहाँ चाहिँ धेरै मस्किटोजहरू थिए क्या होइन, यहाँबाट चुइँ है. अनि जस्तै लाइट्सहरूमा त अब जस्तै किराहरू घुमिरह हुन्छ नि त, अनि त्यसपछि घरि यहाँबाट कमिला हिँड्ने होइन, अनि त्यसपछि घरि हामी सुतेको ठाउँमा स्पाइडर्सहरू हिँड्ने क्या, स्पाइडर्सहरू हिँड्ने, मलाई गुज्बम्प्स आउँछ. अनि त्यसपछि यहाँ त मेरो एउटा किरा पनि बसेको थियो, लाइट्सहरू मिलाउँदै हुनुहुन्थ्यो, सुत कि सुत भन्नुभयो होइन, त्यो माथि हामीलाई त्यो ड्रेसहरूले घोचिरहेको थियो, त्यो कस्तो स्पाइकी थिए क्या उनीहरू तिनीहरू है. अनि त्यसपछि यतिकै सुत भन्नुभयो, उसको चाहिँ टर्न सकिसकेको थियो, उसको चाहिँ सबै सकिसकेको थियो. म सुत्ने पाली चाहिँ मेरो क्लोजअपदेखि लिएर फेरि माथिबाट फेरि साइड ओएस के भन्ने है. एकचोटि त लाइटिङ मिलाउँदै थिएँ होइन, लाइट मिलाउँदै थिएँ, ठ्याक्कै यहाँबाट आयो है, फिलिङ लाइक सो क्रिपी. अनि त्यसपछि मैले त्यो हटाएर उडेँ अनि त्यहाँबाट भागेँ, अनि हामी दुईजनाले कराएको पनि थियौँ त्यहाँ डिरेक्ट के अरे विकास अङ्कललाई अनि पुरु अङ्कललाई होइन, सबैलाई भनेको थियौँ यहाँ म्याट बालिदिनुहोस् न भनेर हामी कराएको करै थियौँ सबै. केही हुँदैन केही हुँदैन भन्नुभयो होइन, अनि त्यसपछि ठ्याक्क त्यतिखेर थाहा भयो होइन, भिन्दै आउनुभयो अनि त्यसपछि हामीलाई ओडोमोस लगाइदिनु भयो त्यहाँ पछि चाहिँ त्यहाँबाट पछि चाहिँ दिली. तपाईँको योभन्दा बाहेक केही इन्ट्रेस्टिङ तपाईँको लागि चाहिँ? मलाई सिगन्तीको सुटिङमा अनुभव र मेरो एक्लै बोटिङ थियो है, अनि मैले चाहिँ बोटिङ कहिले गरेको थिएन होइन, ऊ चाहिँ धेरैचोटि बोटिङ गर्ने, अनि त्यसपछि लाइक ड्रोन सट थियो, एक्सप्रेसन देखिँदैन थियो, अनि त्यसपछि अनुभवले चाहिँ खालि गहिरो पार्टमा मात्र लाने क्या, जहाँ माछाहरू धेरै हुन्छ नि डेन्जरस, लाइक होइन यो गोल्ड फिसहरू थियो होइन, गोल्ड फिस, अनि त्यसपछि त्यो फिसहरूको स्मल स्मल बेबिज हुन्छ नि,
हो तिनीहरूदेखि डराएर माछाले त हामीलाई खान्छ, माछाले त हामीलाई खान्छ, कस्तो डर लाग्यो भन्ने क्या। अनि ऊ चाहिँ खालि गहिरो पार्टमा मात्र लाने अनि पानी परिरहेको थियो, अनि त्यसपछि खालि उसको सिन चाहिँ मेरो फोटो खिच्ने थियो क्या, अनि स्माइल स्माइल भन्छ, अनि त्यसपछि मलाई चाहिँ कस्तो डर लागिरहेछ। अँ स्माइलै न जबरजस्ती गरे पनि स्माइलै नहुने, अनि त्यसपछि एकदमै डर लागिरहेको थियो। फोटो खिच्ने बेलामा ठिक छ, सो मसँग एउटा गेम छ होइन, यो गेमको नाम त केही छैन तर यसमा यहाँ जे लेखेको छ तपाईँले यो गर्नुपर्ने हुन्छ, अथवा केही चिज मैले ट्रुथ केही लेखेको छ नि त ट्रुथ बोल्नुपर्ने हुन्छ है त। सो कोबाट सुरु गर्ने? लेडिज फर्स्ट। Your first crush. Who is my first crush? Varun Dhawan. Varun Dhawan, okay. And in Nepali film industry, ma say? Pradeep Khadka. I know that. Okay, Anubhav Stone. God has chosen you, and that is you. Okay, this one. Your embarrassing secret. Embarrassing secret. Embarrassing secret. Okay. Good size, okay. Embarrassing secret. अनि तपाईँलाई याद आइसक्यो तर उसले सेयर गर्न खोजिरहेको छैन हो, embarrassing secret. मलाई थाहा छ सिक्रेट पास गर्नुहुन्छ म भनिदिन्छु सिक्रेट भनौँ कि नभनौँ भन्दा हुन्छ फन तर मलाई यादै छैन म भनिदिन्छु एउटा मलाई यो चाहिँ कविता आन्टीले भन्छ त्यो उसकै लाइक स्कुल फ्रेन्ड पनि होला नेबर पनि होला अनि त्यसपछि भ्यालेन्टाइन डे डेमा चाहिँ उसलाई गिफ्ट दिएको अरे एउटा गर्लले अनि जहिले पनि ऊ मेरो घरमा आउने ऊ चाहिँ मेरो नेबर नै हो होइन घरको छेउमा बस्छ अनि भ्यालेन्टाइन्स डेमा पनि आएको थियो अनि रोजमा त्यहाँ लभमा लभको सेपमा एउटा थियो होइन अनि त्यसपछि देयर वाज आई लभ यु थियो अनि त्यसपछि त्यो हेरेपछि म यस्तो लजाएको यस्तो लजाएको यस्तो लजाएको फेरि उस्तै मम्मा चाहिँ है सबैतिर त्यो कुरा फैलाउने क्या जस्तै अब आमु हुनुहुन्छ है अनि आमु हुनुहुन्छ अनि त्यसपछि अरूहरू पनि क्या जस्तै अब मेरो अङ्कलहरू होइन जस्तै फरक अङ्कलहरू अनुप अङ्कल नै भनौँ होइन अनुप अङ्कलहरू होइन अनि विकास अङ्कल पुरु अङ्कल सबैलाई भन्नु एन्ड दे वाज लाइक अनि त्यसपछि मलाई जे भन्दाखेरि पनि मलाई त्यसले मलाई त्यो कुराले नै जिस्काउने अनि त्यसपछि कति वर्ष अगाडिको कहिलेको कुरा हो यो When I was 5 class, last year. So, अनि कसरी रेस्पोन्स दिनुभयो तपाईँले म चाहिँ ऊ आयो घरमा लजायो म ब्ल्याङ्केट अनि मम्मीले के भन्नुभयो मम्मा चाहिँ उठा उठा भनेर फोर्स गर्नुहुन्छ अनि मम्मा उता जानु अनि गिफ्ट एक्सेप्ट गरे कि गरेन गर्यो नि अब होइन गिफ्ट गिफ्ट गरे प्रपोजल चाहिँ नगरे होला हो गर्यो गर्यो प्रपोजल प्रपोजल एक्सेप्ट त गरेन गिफ्ट मात्र एक्सेप्ट गरेको गिफ्टमा आई लभ यु लेखेको थियो होइन त्यसो भए गिफ्ट एक्सेप्ट गरेपछि प्रपोजल पनि एक्सेप्ट गरेको भयो इन्डाइरेक्टली त्यो चाहिँ ठिक छ ठिक छ ठिक छ अनि स्माइल अब कसको पालो सेड्रिनाको भन्दिनँ हो भन न भन अब मेरो इन्टरभ्यू साथीहरूले हु इज बेटर इन एक्टिङ अप्सन सेड्रिना र अनुभव
यो चाहिँ अभियसली अनुभव होइन, मेरो फर्स्ट टाइम हो, डेब्यु फिल्म हो, उमाभन्दा सिनियर हो ऊ त, लाइक कति 4 इयर्सबाटै यो क्यामरा फेस गरेको, त्यही भएर ऊबाटै मैले लाइक एक्टिङ सिकेको। गर्नु पऱ्यो भने अनुभवको एक्टलाई 1 to 10 किपिङ 10 एट द टप, 10 एट द टप, 1 to 10 9.5. तपाईँले चाहिँ रेट गर्नु पऱ्यो भने सेडुनाको एक्ट अब रेट गर्नु भन्दाखेरि पनि भन्छु सी इज भेरी गुड, सी इज भेरी गुड। ओके, अब अनुभवको पालो साइडमा बस्ने मान्छेको 3 bad and good habits. अफकोर्स सेड्रिना, बिकज म त यो गेममा छुइनँ इन्भल्भ। ओके, ब्याड थिङ्स होइन, पहिला गुड थिङ्स नै गरौँ। सी इज गुड इन एक्टिङ, सी इज ब्युटिफुल, अनि त्यसपछि सी इज ब्युटिफुल, अनि त्यसपछि अनि त्यसपछि सी इज भेरी गुड। ब्याड, पहिलाको भनौँ कि अहिलेको भनौँ? अहिलेको उसले मलाई सानो कुरामा झगडा गर्ने एउटा केटीहरूको नेचर हो सेड्रिना मात्र होइन सबको है सेड्रिना म पनि पर्छु त्यही पनि सानो कुरामा झगडा अनि त्यसपछि लाइक ब्याड हेबिट छैन अहिले म के भने भर्खर सानो झगडामा सानो कुरामा झगडा सानो कुरामा रिसाउने अनि त्यसपछि ब्याड हेबिट्स उसको उसको एउटा ब्याड थिङ मिठो कुरालाई पनि ऊ नमिठो पाराले गरेर खान्छ मिठो कुरालाई पनि नमिठो पाराले जस्तै अब हामी गीतको सुटिङ गरिरहेको थियौँ होइन त्यही यत्तिकै बस्नेवाला होइन अनि त्यसपछि कस्तो मिठो थियो है दहीहरू चिनी हालेको आहा यस्तो मिठो थियो है शिवलाई मिठो लाग्थ्यो त्यो लागेको थियो कि थिएन लाइक आफ्नो टेस्ट हुन्छ मलाई दही मात्र मिठो लागेको थियो बट खानालाई शिवल सो नाइस ल ठिक छ अब अर्को इनी मिनी म्याङ्गो अनुभव इज अ ज्याङ्गो नो अफेन्स है लाइक पहिला होइन सुटिङमा म दुब्ली थिएँ अनि त्यसपछि ऊ मोटो थियो क्या अनि त्यसपछि मैले उसलाई मोटे मोटे भनेर जिस्काउने अनि अब हाम्रो धेरै पछि भेट भयो अनि गीतको सुटिङमा चाहिँ म ऊ भन्दा मोटा आएँ क्या अनि उसले चाहिँ चान्स पाएको छ मलाई जिस्काउन यही चुज गर्छ झगडा गरेको एक्ट गर्नु सँगैको साथीसँग ल यो पेपरको लागि है त हस् यो मैले लिएको थिएँ यो मैले फर्स्टमा लिएको थिएँ नो तिमी जाऊ म फर्स्टमा लिएको थिएँ तिमीले फर्स्टमा लिए भने मैले फर्स्ट भन्ने बित्तिकै त्यो त बाथरुमको लाइनमा हुन्छ तर यो त बाथरुमको लाइन होइन त्यो फेरि पेपर ज्यादैन भित्र के ल्याएको छ थाहा हुँदैन ओके अब अनुभवको एक कुच्चे गर्ने लिन्छु
कति पोइन्ट्स पोइन्ट्स त होइन अब तपाईँको मनलाई यसमा लेखा छ डिस्क्राइब स्वस्तिमा खड्का फ्रम योर ओपिनियन हाउ डु यु फिल हर डिस्क्राइब गर्नु भन्दाखेरि चाहिँ सी इज भेरी ब्युटिफुल अनि एक्टिङमा पनि धेरै राम्रो हुनुहुन्छ होइन यो मुभीमा म उहाँसँग त मेरो कुनै पनि सिन छैन होइन त्यही पनि जस्तै अब हामी भ्यानहरूमा भेट हुन्थ्यो होइन अनि होटलमा भेट हुन्थ्यो त्यतिखेर उहाँ चाहिँ सर्ट टाइममा नै होइन मसँग क्लोज हुनुभयो होइन मसँग मात्र होइन सबैसँग क्लोज हुनुभयो होइन अनि त्यसपछि एभ्रिथिङ इज गुड अबाउट ओके योर टर्न नाउ सुटिङ गर्दाको इन्ट्रेस्टिङ मोमेन्ट सेयर गर्नुहोस् हामीले पहिल्यै सेयर गरिसक्यो अर्को अब यो टर्न तिमीले यो त्यो मानिएन नि त सँगैको मान्छेलाई प्रपोज गर्न न यो तिम्रो दुवैले पालो पिलो गर्नुपर्छ रमाइलो हुन्छ नि त भोलि पर्सिको लागि प्र्याक्टिस त्यस्तो भयो फिल्ममा हुन्छ नि फिल्ममा क्यारेक्टरको नाम के छ हजुरहरूको निर अञ्जना निर र अञ्जनाले निरले अञ्जनालाई गर्नु पर्यो भने मायाको कसरी व्यक्त गर्छ तिमीलाई इलाममा के मन पर्यो मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो हामी दिदीभाइ हो दिदीभाइ नभए पनि वी आर लाइक फ्रेन्ड्स एक्ट गर्नु पर्यो यु गाइज आर एक्टर्स कम अन सन्डे छ अनि म उसलाई इन्भाइट गर्छु मेरो दिदी हुँदै हुनुहुन्छ नि तिनजना हुनुहुन्छ अझै एउटा लाउन त चारवटा राखी हुन्छ होइन चार तिनजना अझै एउटा पुरै पाँचवटा छ छवटा लाउ हुन्छ हात तिनवटा यहाँ ल्याऊ तिनवटा यहाँ ल्याऊ अनि होइन म यहाँ मेरो आएको जति दिदी भाइ भने केटाहरूले कहिले पनि चाहे बच्चा होस् ठुलो होस् कहिले पनि केटीले राखी बाँधोस् भनेर चाहँदैन भन्थ्यो यो चाहिँ अनुभवमा सानैदेखि गुनाए कि क्या हो मैले त फर्स्ट टाइम सुने हो ठिक छ अब तपाईँले प्रपोज त गर्नु भएन लास्टमा के भन्न चाहनुहुन्छ नाइ नभन्नु ल फाइभ अब छिटै रिलिज हुँदैछ नाइ नभन्नु ल फाइभ भदौ 8 गते रिलिज हुँदैछ पर्सि नै अनि गएर हेरिदिनु होला फ्राइडे त तपाईँको टाइम नमिल्ला किनकि अफिस जानुपर्छ के गर्नुपर्छ होइन सो यु क्यान गो अन 3 होलिडेज 3 होलिडेज छन् होइन स्याटरडे सन्डे मन्डे होइन हो 3 डेजमा हजुर जान सक्नुहुन्छ अनि त्यसपछि टाइम मिलाएर नाइट सो पनि हेर्न जानु न अनि त्यसपछि हाम्रो मुभीलाई धेरै माया गरिदिनु होला अनि त्यसपछि हामी हलतिर आउँछौँ होइन अनि मुभी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि त्यसपछि यो इन्टरभ्यूमा ब्याड कमेन्ट्स नगरिदिनु होला अनि अनुभवलाई एउटा क्वेसन चाहिँ कतिको कन्फिडेन्ट लागिरहेको छ बिकज यो 5 सिरिज हो होइन ब्याक टु ब्याक बनिरहेको तपाईँलाई कतिको कन्फिडेन्ट लागेको छ मान्छेले फेरि रमाइलो गर्छ यो मुभी हेरेर होइन अथवा मोनोटोनस हुन्छ कि कस्तो लागिरहेको छ कतिको कन्फिडेन्ट लेभल छ 5 आउँदाखेरि म त धेरै कन्फिडेन्ट छु होइन किन यो मुभी दिस मुभी इज गन बी ग्रेट होइन किनकि यहाँ सबै मिक्सअप छ होइन लभ छ होइन तर एक्सन चाहिँ छैन एक्सन छैन होइन सबै छ होइन अनि दिस एक्सन मिल्दैन हो दे आर भेरी स्मार्ट लाइक एक्सन एक्सन तर छ अनि त्यसपछि यो चाहिँ अब मिक्स चार्ट जस्तै हो यो मुभी चाहिँ होइन मिक्स चार्ट जस्तै हो अनि यो मुभी धेरै राम्रो बनेको छ गएर हेरिदिनु होला सो तपाईँको के भन्न चाहनुहुन्छ अडियन्सलाई फर्स्ट अफ अल म सबैलाई फेरि नमस्ते भन्न चाहन्छु अनि नाइ नभन्नु ल फाइभ यही भदौ 8 गते रिलिज हुँदैछ यही फ्राइडे
अनि त्यसपछिकै उसले भनिहाल्यो 3 दिन लगातार छुट्टी छ अनि टाइम मिलाएर हेरिदिनु. अनि त्यसपछि यो मुभी चाहिँ एक्चुली इमोसनल पनि छ, लाइक रोमान्स पनि छ, लभ स्टोरी छ, एक्सन पनि छ, सबैको कम्बाइन्ड हो. अनि August 24 हेरिदिनु होला. अनि हामी दुवैजना धेरै माया गरिदिनु, इनफ्याक्ट होल टिमलाई. अनि लाइक, कमेन्ट, सब्सक्राइब एन्ड क्लिक द बेल आइकन. थ्याङ्क यू सो मच अनुभव, थ्याङ्क यू सेड्रिना, इट वाज लवली टकिङ टु यु एन्ड अल द बेस्ट फर यर मुभी एन्ड फर यर फ्युचर. थ्याङ्क यू, ह्याप्पी जने पूर्णिमा, #9905 भदौ 8.